पर्यटकीय नगरी पोखरामा पहिलो पटक टिकटमा कला प्रदर्शनी गरिएको छ। एनएस क्लबले आयोजना गरेको सो कला प्रदर्शनी मङ्सिर 22 गतेसम्म चल्ने आयोजकहरूले बताएका छन्। प्रदर्शनीमा कुलपतिदेखि प्राज्ञ वरिष्ठ कलाकार र बाल सर्जकहरूका समेत गरी 250 कलाकृतिहरू राखिएका छन्। विशेषत प्रदर्शनीमा राखिएका कलाकृतिहरूको मूल्याङ्कन अवलोकनकर्ताको भोटिङका आधारमा उत्कृष्ट छनौट गरी पुरस्कृत समेत गरिएको छ। उक्त कार्यक्रमको दृश्य यहाँ जस्ताको तस्तै प्रस्तुत गरिएको छ। यसै गरी हिमाञ्चल डिरेक्टर श्री ध्रुवकेशीलाई पनि अगाडि लैजाँदै पूर्ण समय दिएर निर्णायकको भूमिका निर्वाह गरिदिन आउनुभएको हाम्रा शीर्ष श्री लोकप्रसादज्यूलाई आसन ग्रहण। यसै गरी हाम्रो यस कमिटीका प्रेसिडेन्ट श्री विजय गुरुङज्यूलाई सबैले महत्त्वपूर्ण समय लिएर आउनुभएको छ होइन, कसैले केही काम खोलेर आउनुभयो होला, यहाँ सानो सानो नानी भाइ बाबुहरू पनि बिहानै कुखुरा नबास्दै भनौँ यहाँ आइपुग्नु भएको थियो, त्यति आकर्षित गर्छ उहाँहरूलाई र यहाँ यसरी आफ्नो समय निकालेर आइदिनु भएको यहाँ सम्पूर्ण दादालाई पनि म यहाँ आसन प्रवेश गरिदिनु। बारेमा चाहिँ म भन्न चाहन्छु,
भनाइ चाहिँ मेरो होइन है, एकदमै ठुलो एकदमै ठुलो आर्टिस्ट रिनोन आर्टिस्ट जो तपाईँहरूले नि सुन्नुभएको होला होइन कतै इन्टरनेट अथवा कतै प्याब्लो पिकासो भन्नु उहाँले चाहिँ के भन्नुभयो भने एभ्री चाइल्ड इज एन आर्टिस्ट भनेर भन्नुभएको छ उहाँले चाहिँ। त्यो भनेको सबै बच्चा बच्चा चाहिँ आर्टिस्ट हो भनेर भन्नुभएको छ उहाँले। द प्रब्लम इज हाउ टु रिमेन एन आर्टिस्ट वान्स यु ग्रो अप। ओके, हामी जो जति पनि बढ्छौँ नि बढ्दै जान्छौँ होइन, हामी पहिला चाहिँ नै हामी जन्मिनु बित्तिकै चाहिँ हामी चाहिँ आर्टिस्ट भएर चाहिँ हामी जन्मिनु हुन्छ होइन, पछि चाहिँ हामी